नमस्ते आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजन को कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन नयाँ नयाँ विषयवस्तु र नयाँ अतिथिका साथमा उपस्थित हुने यो श्रृंखलाको अर्को नयाँ श्रृंखलामा आज हामी उपस्थित भइसकेका छौं आज हामी चर्चा परिचर्चा गर्दै छौं कि जिल्लाको सबैभन्दा चासो र महत्त्वको विषय अव्यवस्थित बस्तीको व्यवस्थापन एउटा महत्त्वपूर्ण चुनौतीको विषय बन्दै गइरहेको छ खासगरी सुकुम्बासीका नाममा बसेको बस्ती र त्यसको दिगो व्यवस्थापनका सन्दर्भमा विभिन्न सरकार राजनीतिक दल र संघ संस्थाहरूले पनि चासो देखाइरहेको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ कि सरकारले भर्खरै मात्रै रूपन्देही जिल्लामा गठन गरेको जिल्ला बसोबास व्यवस्थापन समितिले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा जिल्ला बसोबास व्यवस्थापन समितिका सदस्य कृष्ण पोखरेल जो अधिवक्ता पनि हुनुहुन्छ उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ आरामै हुनुहुन्छ जिल्ला बसोबास व्यवस्थापन समिति यस अगाडि अथवा केही समय पहिलासम्म यो संस्थाको नाम चाहिँ सुकुम्बासी आयोग भनेर बुझिने थियो होइन अहिले यसको नाम परिवर्तन भएको छ अब हामी कहाँ यो बसोबास व्यवस्थापन समिति गठन भइसकेको छ झन्डै 15 दिनदेखि यहाँहरू नियुक्ति भएर फिल्डमा जानुभएको छ होइन के गरिरहनु भएको छ म सर्वप्रथम त म यो व्यवस्थित बसोबास व्यवस्थापन समितिको कुराहरू राख्नको लागि बुद्ध टेलिभिजनले मलाई यो समितिको सदस्यको तर्फबाट बोलाएकोमा म बुद्ध टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यी हाम्रा कुरा मेरा मैले भनिराखेको कुरा र तपाईँले सोधेका प्रश्नका जवाब यी बुद्ध टेलिभिजन मार्फत सुन्नुहुने सम्पूर्ण श्रोता बन्धुहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि यो कुरा जान्नु जरुरी छ सबैले बुझ्नु जरुरी पनि छ होइन र सर्वप्रथम तपाईँले भनेको कुरा के भने आजभन्दा पहिलाका आयोगहरूका थिए सुकुम्बासी समस्या समाधान आयोग भनेर गठित थिए र त्यो सुकुम्बासी आफैमा पनि शब्द राम्रो भएन र पाइसकेको जनताले पनि अब म सुकुम्बासीबाट पाएको म सुकुम्बासी भनेर सधैँ उसको मानसपटलमा रहिराख्ने र उसलाई हीनताबोध हुने हुनाले नेपाल गत सालको गत वर्षको सरकारले के भनेपछि यसलाई परिमार्जित गरी नाम परिवर्तन गरेर एउटा राम्रो शब्द गरेर व्यवस्थित बसोबास व्यवस्थापन समिति भनेर यो नामकरण आयोग गठन भएको हो र त्यसै कारणले हुन त यो परिमार्जित हो सुकुम्बासी समस्या समाधान आयोगकै अब परिमार्जित नामै हो र जनताले हुन त अहिले व्यवस्थित बसोबास समिति भनेको के हो भनेर धेरैले नबुझ्न पनि सक्छन् नजान्न पनि सक्छन् त किन यो परिवर्तित सुकुम्बासी समस्या समाधान गर्नको लागि हल गर्नको लागि र जनतालाई आफ्नो भूस्वामित्व दिलाउनको लागि र जसले चर्चेर बसेको छ जसले भोग गरेर बसेको छ 20 वर्षदेखि आफ्नो पुर्खौँदेखि बसेको अवस्था पनि छ त्यस्ता जनताहरूलाई के भनेपछि सुकुम्बासीको नामबाट होइन कि व्यवस्थित बसोबास समितिको नामबाट र व्यवस्थित भनेर नाम परिवर्तन भएर राम्रो नामको रूपमा यो आयोग गठन भएर यसरी नामाकरण भएको अवस्था हो यो अब यहाँहरू नियुक्ति भएको यो 15 दिन पछाडि चाहिँ विभिन्न अव्यवस्थित बस्तीहरूमा पनि पुग्नुभयो होइन त्यहाँका जनताको भनाइ चाहिँ के छ सर्वप्रथम त म यो कुरा तपाईँलाई भन्न चाहेँ कि भने हामी यो बसोबास व्यवस्थापन समितिले पूर्णता पाएको आज 13 दिन भइसकेको छ र 13 दिनको दौरानमा धेरै दिन त अब सरकारी विधाहरू पनि परे तर सरकारी विधा हामीले भनेनौँ हामीले आफ्नो रोजीरोटी भनेनौँ र हामी नियुक्ति 26 गते जस्तो माघको 26 गते 74 साल माघको 26 गते यो समितिले पूर्णता पाएको हो र हामीले पूर्णता पाएको दिनदेखि नै र उसै दिन पनि हामीले मिटिङ बसेर सर्वप्रथम त हामीले के गर्नुपर्छ भने जहाँ कहाँ कहाँ बस्यो हामी कार्यविधि पनि अवलम्बन गर्नुपर्ने हुन्छ यो आयोग अनुसार गठन भएको यो समिति हो यसले एउटा ऐन छ पद्धति छ कानुन छ होइन त्यही अनुसार हामीले के गर्यौँ भने पहिला ऐन अनुसार जानको लागि भनेर यहाँ कार्यविधि तोकेछ त्यो कार्यविधिभन्दा बिचेर हामी जान नै मिल्दैन कार्यविधिभन्दा बाहिर गएर यदि काम गरियो भने भोलि आउने मान्छेले पनि औँलो ठहराउन सक्ने र नराम्रो हुनसक्ने र भोलि पाएको त्यही अब लालपूर्जा जस्तो छ त्यो पनि अवैधानिक हुनसक्ने अवस्था भएको हुनाले हामीले पहिला पद्धति अवलम्बन गऱ्यौँ पद्धति अवलम्बन गर्ने क्रममा के छ भने पहिला यो रूपन्देही जिल्लाभरिमा यस्तो बसोबास भएको र यस्तो अव्यवस्थित रूपमा र किन लालपूर्जा नपाइकन जनताहरू कहाँ कहाँ बसेका छन् र कस्तो कस्तो अवस्थामा बसेका छन् भनेर त्यसलाई पहिचान गर्नको लागि हामीले पहिचान गर्न जाने भनेर जिल्लाभरि हामी छुट्टीका दिन जस्तो 3 दिन लगातार छुट्टी परेको थियो योभन्दा पहिला त्यसमा हामी के गर्यौँ भने मालपत कार्यालयका हाकिम साहब वनको हाकिम साहब होइन त्यसपछि नापीको हाकिम साहब र हाम्रो यो समिति यो नियुक्ति भएको समिति छ ती त उहाँहरू पदेन हो
र पदेना भन्दा बाहिरका हाम्रो साथीहरु हामी सातै जना आठै जना हामी लागेर के गर्यौं भने रुपन्देह जिल्लाभरि हामी घुम्यौं रुपन्देह जिल्लाभरि घुम्दाखेरि जनताको चाहना इच्छा र आकांक्षा र उहाँहरुको भनाई के छ भने यो सरकारले अब हुन त कोही सरकारलाई के जनतालाई बुझाउन पनि जरुरी छ गत सरकारले अर्को गएको सरकारले नियुक्ति गरेको आउने सरकारले बदर गर्छ कि हटाइदिन्छ कि यिनीहरू यत्तिकै हिँडेका छन् कि भन्ने कुरो पनि जनतामा कोही व्यक्तिहरूले छरेको अवस्था छ किनभनेपछि अब यहाँको जनताले अब हामीले त हामी कुनै राजनीति पूर्वाग्रह आग्रहसित हामीले हिँडेको त होइन तर के भनेपछि यसका पछाडि केही राज हुन्छ अब त किन हाम्रा त नेपाली काङ्ग्रेसको सरकार हुँदा हामीलाई मनोनित गरियो त्यसरी नेपाली काङ्ग्रेसकै मान्छे हुन् भन्ने पनि कसैले प्रचार गरेर पनि हामी गएको ठाउँमा पनि केही अवरोधहरू गर्न खोजिए तर तपाईँहरूले पूर्जा वितरण गरिहाल्नुभयो भने नेपाली काङ्ग्रेसका मात्रैलाई त होइन होइन हामी नेपाली काङ्ग्रेस र एमाले माओवादी कुनै पनि होइन हामी नेपाली जनता यदि कुनै पनि जनता नेपाली जनताले आफूले त्यहाँ भोग गरेर बसेको छ चलन चलन चल्तीमा बसेको छ घर बनाएको छ हेर्नु न अहिले तपाईँले देखिहाल्नुभयो भने पनि देवदह नगरपालिकाको चरङ्गेमा जानुभयो भने त्यहाँ बुटवलमा भन्दा ठुला घर छन् त्यहाँ त त्यहाँ लालपुर्जा छैन जनताले आफ्नो हो भन्ने कुरो स्वामित्व पाएको छैन तर के भएपछि व्यावहारिक रूपमा ढुक्क भएर उहाँ बसेको छ त्यस्तो जनतालाई एउटाको घर अर्कालाई दिन पाइन्छ एउटा जग्गा तर्सियो जग्गा अर्कालाई दिन पाइँदैन नि हामी राजनीति पूर्वाग्रहमा होइन हामीलाई नियुक्ति भलै एउटा सरकारले गर्यो त्यो गर्ने प्रक्रिया हो अब आउने सरकारले अर्कालाई गर्ला तर के भनेपछि हामीले जब आफ्नो काम के गर्ने भने राजनीति पूर्वाग्रहभन्दा बाहिर गएर हामी मैले त अहिले कार्यक्रममा भन्दै हिँडेको छु म कुनै राजनीति पार्टीको मान्छे पनि होइन म एउटा कानुन व्यवसाय पनि हो मैले के भनेपछि विधि र पद्धति हामीले अवलम्बन गर्नुपर्ने हुन्छ भोलि म अधिवक्ता भएर मैले कानुन व्यवसाय भएर मैले विधि अवलम्बन गरिनँ भने भोलि जनताले त मलाई फेरि औँला ठहराउँछन् तर त्यसकारण पनि मैले के भनेको छु भने विधिसङ्गत रूपमा कानुनसम्मत रूपमा र हामीले कुनै पक्षलाई यो पक्ष र ऊ पक्ष होइन नेपाली जनता नेपाली जनतालाई भनेर हामीले के भनेपछि यो पूर्जा वितरण गर्ने हो र हाम्रा हामी गएको ठाउँमा धेरै ठाउँ गयो हामी धेरै ठाउँ भन्नाले रूपन्देहीको उत्तरी बेल्टमा जस्तो तिलोत्तमा नगरपालिका देवदह नगरपालिका र भुटोल नगर उपमहानगरपालिका र सोइनामैना नगरपालिका र कञ्चन गाउँपालिकामा हामी धेरै ठाउँ हामी त्यहाँ गयौँ त्यहाँ जाँदा जनताको उत्साह एकदम राम्रो देखियो आजसम्म धेरै आयोगहरू आए गए र सबैले हामीलाई जिल्लामा आएर उही फर्म भर्नुपर्छ यसो गर्नुपर्छ अफिसमै आउनुपर्छ भनेर गरेका थिए तपाईँहरू कमसेकम यो अहिले आएको आयोग गाउँघरमा आउनुभयो तपाईँ जनताको माझमा आउनुभयो तपाईँबाट काम गर्छ हुन्छ भन्ने तपाईँ यो समितिले लालपुर्जा वितरण गर्छ र गर्न पाउनुपर्छ र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ तपाईँहरूलाई हामी के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर भन्नुभयो र यही बुटोल उपमहानगरपालिका देवीनगरमा ठुलो बस्ती छ त्यो बस्तीमा हामी जाँदा त्यहाँ हजारौँ जनताले हामीलाई स्वागत गरे र उहाँहरूले के भन्नुभयो भने यदि यो सरकारले तपाईँहरूलाई कर्मचारी खटाउनको लागि तपाईँ अहिले सरकारबाट आउनु भएको हो तर यो सरकारले तपाईँहरूलाई दुःख दिन सक्छ र कर्मचारी नखटाइदिन सक्छ यदि त्यस्तो भयो भने तपाईँहरूले भन्नुहोस् हामी कर्मचारीको रूपमा पनि तपाईँहरूलाई सहयोग गर्न तयार छौँ र हामी जनताको काम गर्न हामी तपाईँ हामी सबै मिलेर गर्नुपर्छ तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ कर्मचारी कम भयो भने पनि हामीलाई भन्नुहोस् हामी बिना तलबमा हामी बिना उयसमा के अरे पैसा शुल्क नलिकन हामीले तपाईँहरूलाई सहयोग गर्छौँ र तपाईँहरूले छिटोभन्दा छिटो प्रक्रियामा गएर हामीलाई आफ्नो स्वामित्व दिलाइदिनुहोस् भनेर जनता त्यति जागरुक भएको अवस्था छ अब तपाईँ कानुन व्यवसाय पनि हो होइन हजुर अहिले हामीले हेर्ने हो भनेदेखि रूपन्देहीमा ठुलो सङ्ख्या यो सुकुम्बासीका नाममा अथवा अव्यवस्थित बस्तीका रूपमा चाहिँ बसेको सङ्ख्या छ हजुर र यी बस्तीहरूमा चाहिँ खास गरी चुनावका बेलामा मौसमी रूपमा चाहिँ पूर्जा वितरण गर्छौँ भन्ने पनि कुरा आइरहेका छन् तर व्यवहार त उनीहरू धेरै पटक चाहिँ ती आश्वासनहरू मात्रै पाउने पूर्जा नपाउने अवस्था छ के यो समितिले साँच्चै पूर्जा वितरण गर्न होइन हो तपाईँले भनेको कुरा एक्ज्याक्ट सही हो किनभनेपछि अब हुन त अहिले हाम्रो नेपालमा धेरै वर्षमा अहिले चुनाव भयो स्थानीय चुनाव र संसदीय चुनाव अथवा यो संवैधानिक चुनाव दुई पटक त भइसक्यो त्यो अवस्थामा पनि यहाँका नेताहरूले पार्टीगत रूपमा अहिले मैले यो पार्टी र उपाधि भन्दैन मैले म के अरे कुनै पार्टीको मान्छे होइन म स्वतन्त्र व्यक्ति हुँ तर किन यहाँका नेताहरूले पार्टीहरूले के गर्न चाहँदो रहेछन् भने हामी त्यहाँ गएर बस्तीमा बुझ्दाखेरि सबैले चुनावको अघिल्लो अहिलेपछि उनीहरूले पूजा वितरण गर्छौँ हामीलाई भोट दिनुहोस् हामीलाई जिताउनुहोस् हामी गर्छौँ भनेर भन्ने तर जितेर गइसकेपछि 12-15 वर्षसम्म पनि जितेर ती जसले वचनबद्धता गरेका थिए ती पार्टीका महानुभावहरू मन्त्रीमण्डलमा पनि गइसक्नुभयो
त्यो भोट लिनको लागि हामी लालपुरजा भान्छौ भन्ने भोट लिसकेपछि फर्केर पनि नजानी त्यो अवस्थाले गर्दा जनता एकदम पीडित भएको अवस्था छ जनता सबै गुनासो गर्दै छ साच्चै अपठारो भएर नगरेया हो अथवा गर्न नचाहे हैन नियतै नभएर गर्न नचाहे हैन किनभने यसै गर्न चाहे किन गर्न हामीलाई कसैले पनि अवरोध गरेन भने हामी 3 महिनामा अथवा 3 महिना 90 दिन भित्रमा हामी लालपुरजा भात वितरण गर्छौ हामी यो समितिलाई कसैले अवरोध गरेन र हामीलाई केले सरकारले सहयोग काम गर्न दियो भने सर हामीलाई काम गर्न दियो भने हामी 90 दिन भित्र भन्दा 90 दिन भित्र रुपन्देही जिल्ला भरि बाँड्छौ भन्न सके खोजे हैन रुपन्देही जिल्ला भरि बाँड्ने भने अवस्था के हो भने धेरै यस्तो बस्तीहरु धेरै छ तर हामी सुरुवात गर्छौ हामी लालपुरजा दिनको लागि 90 दिन भित्रै थोरै धेरै जनताको हातमा हामीले हाम्रो लालपुरजा वितरण गर्छौ यदि हामीलाई सहज रूपमा काम गर्न दियो भने हामीलाई यो सरकारले आएर अर्को सरकारले के अप्ठ्यारो पार्ला भन्ने महसुस कसैले गरेका छन् हामीलाई पनि महसुस छ किनभनेपछि हामी अघिल्लो सरकारले हामीलाई मन्नित गरेका हो अब अर्को सरकार आइसकेको अवस्था छ तपाईँ छोरीको धारमा हो छोरीको धारभन्दा पनि कानुन रूपमा त हामी त्यस्तो धारमा होइन तर व्यवहारिक रूपमा के भने गत सालका सरकारहरूले एउटा सरकारले निर्णय गर्ने अर्काले भत्काउने अदालत जाने त्यहाँ पुनर्वाली हुने भएर हामी किन यो चलखेल मात्रै भइरहेको हुनाले हुन देख्दाखेरि त बाहिरी अवस्थामा धारैमै देखिएको अवस्था हो तर मलाई लाग्छ त्यस्तो हुँदैन किनभनेपछि अहिले आएको सरकारमा पनि कानुन नबुझेका मान्छे कानुन नजानेका मान्छे पक्कै सरकारमा आउँदैनन् अब आउनु नहुन्न होला भन्न पऱ्यो र उहाँहरूले आइसकेपछि बुझेपछि के हुन्छ भने कानुन सम्बन्ध गठन भएको समितिलाई उहाँले फाल्ने कुचेष्टा त गर्नुहुन्छ जस्तो मलाई लाग्दैन तर उहाँहरूले हामीलाई के भनेपछि हामी होइन अर्को सरकारले पठाएको यिनीहरूले लालपुर्जा दियो भने अहिले सरकारको जस पाउँछ हामीले अब जस पाउँछ हामीले यत्रो बोलेका थियौँ तर हाम्रो जस उनीहरूले लिने पाए भनेर हामीलाई काम गर्नलाई अवरोध र हामीलाई माथिबाट रकम नपठाउने हामीलाई कर्मचारी नखटाइदिने र हाम्रा केही कर्मचारीहरू सबैलाई के भनेपछि त्यहाँ जानलाई हामीलाई अब थोरै कर्मचारी दिने अब जस्तो एकजना कर्मचारी दुईजना कर्मचारी भयो भने रूपन्देहीभरिमा त हामी जगन्नाथ जान्छ गर्न जान सक्दैनौँ भ्याउँदैनौँ सक्न त जहाँ जाउँला त्यति गरौँला तर के भनेपछि तदारुकता साथ गर्नको लागि र मनमा लाएर काम गर्नलाई हामीलाई कर्मचारी हामीले मागे यदि कर्मचारी पायौँ भने हामीले अवश्य रूपमा 90 दिनभित्रमा प्रक्रियागत रूपमा जाँदा हामीले 90 दिनभित्रमा थोरै धेरै जनताको हातमा लालपुर्जा पुऱ्याउँछौँ जस्तो सुकुम्बासी बस्ती एउटा त सरकारी जग्गालाई चाहिँ अथवा नदी विकासको क्षेत्रलाई चाहिँ नि ओगटेर बसेको बस्ती त्यो बाहेक पनि यहाँ धेरै प्रकारका जग्गा छन् जस्तो बिटौरी जग्गा होला होइन प्रति जग्गा होला यस्ता खालका यी धेरै जग्गाहरू छन् यो विषयमा पनि तपाईँहरूले खोजबिन गर्नेदेखि त्यस्ता जग्गाहरूको संरक्षणका लागि पनि काम गर्ने होला त्यही त यो कुरा तपाईँले एकदम जायज कुरो जनताले बुझ्नुपर्ने कुरा बुझाउनुभयो मैले पनि अघि भन्नुपर्ने के भने हामी यो जिल्लाभरिमा के कस्ता जग्गा छन् कस्तो प्रकृतिको जग्गा छ भन्ने कुरो हाम्रो रूपन्देही जिल्लामा मालपोत कार्यालयमा एउटा डाटा छ त्यो हामी डाटा हामीसँग पनि छ होइन त्यो डाटा के छ भने कोही वन छ कोही जङ्गल कोही बाटो होइन कोही के भए नदी निकास कोही ऐलानी बाल बिटौरी भन्छ गाउँ ब्लक भन्छ ऐला सुकुम्बासी भन्छ सरकारी सार्वजनिक धेरै प्रकारका जग्गाहरू छन् कोही कस्तो जग्गा छ भने कुनै व्यक्तिको जग्गा छ हदबन्दीभन्दा माथि छ हदबन्दीभन्दा माथिको जग्गा यदि छ भने पनि त्यो हदबन्दीसम्मको उसैको अधिकारको कुरा भयो हदबन्दीभन्दा माथिको कसैको आफ्नै जग्गा हो भने पनि त्यसलाई समेत के भनेपछि यो समितिले जनतालाई जसको नाममा जग्गा छैन जमिन छैन जग्गा छैन केही छैन सुकुम्बासी विशुद्ध अव्यवस्थित रूपमा बस्नु भएको छ उहाँको नाममा केही पनि छैन उहाँले नेपाली नागरिक हो भने उहाँलाई राख्न परेको अवस्था भयो भने त्योसम्म जग्गा समय अधिग्रहण गरेर बाँड्न पाउने भन्ने कुरा के भनेपछि यो आएको ऐनमा पनि स्पष्ट रूपमा लेखेको छ र हामीले त के भनेपछि जस्तो नदी उकास अव्यवस्थित रूपमा कोही ठाउँ त जनताहरू के भनेपछि जब साँच्चै अप्ठ्यारो परेपछि मान्छेलाई बस्ने पनि बास नबसकेको भने खोला किनारमा गएर बसेको अवस्था छ मैले के देखेँ भने यहीँ पनि यही बुटवल उपमहानगरपालिकामा खोलामै गएर बुद्धनगर भन्ने ठाउँ त पारी छ खोलाको दुइटा खोला बिचमा छ ठुलै बस्ती छ तर के भनेपछि यो अहिलेको तत्कालीन 7 नम्बर वडा अहिलेको 5 नम्बर वडा तपाईँ यो पुल छ ठुलो पुल छ पुलभन्दा उत्तरपट्टि तपाईँले त्यहाँ हेर्नुभयो भने ठ्याक्कै खोलैमा
खोलामा ओल्लो यतापट्टि ढुङ्गा छ उतापट्टि ढुङ्गा छ बिचमा तार टाएर त्यसैमा इँटा बसाएर बसेको अवस्था त्यस्तो अवस्थामा हामीले तिनीहरूलाई त्यही लालपूजा दिनुपर्छ भन्ने पनि होइन हामीले त्यही दिन सकिने अवस्था हुँदैन तिनीलाई के भनेपछि दिनु हुँदैन हो त्यस्तोलाई त्यहाँ दिनु हुँदैन तर त्यो साँच्चै सुकुम्बासी हो साँच्चै उक्किएपछि उसको नाममा केही छैन भने उसलाई हामीले के भनेपछि अन्त लगाएर व्यवस्थापन गर्नु पऱ्यो अन्त त्यस्तो ठाउँमा लगाएर व्यवस्थापन गर्नु त्यही उसलाई जोखिम पुग्ने ठाउँमा दिएर त्यसलाई अझ जोखिम बनाउने अहिले पो भर्खर पानी आएको छैन हिउँ छ र पानी आउँदाखेरि त बुटल बजारमै बस्ने अवस्थाको खोलो आउँदाखेरि त छेउमै गएर बसेका मान्छेलाई त त्यहाँ दिनु भने के भनेपछि तिनीहरूलाई अझै के भनेपछि अरू असुरक्षा हुने अवस्था हुन्छ तर हामीले के भनेपछि त्यस्तो ठाउँबाट पनि अन्यत्र लगाएर ती व्यक्तिहरूलाई त्यहाँ नभए त्यसको सत्तामा अन्यत्र लगाएर उहाँहरूलाई बसोबास गराउने र त्यो ठाउँ खाली गराउने सम्भव अधिकार दिन्छ हो त्यस्ता खालका बस्तीहरूका विषयमा विज्ञहरूसँग पनि तपाईँहरू परामर्श लिनुहोला हजुर ती बस्तीहरू कतिको सुरक्षित छन् खोलाले आफ्नो क्षेत्रफल कुनै न कुनै समयमा खोजिहाल्छ होइन खोलो आफू हिँड्ने ठाउँमा चाहिँ बस्ती बसेको अवस्था पनि छ यहाँले भनिहाल्नु भने त्यस्ता बस्तीहरूको भविष्य कस्तो छ सुरक्षाका हिसाबले ती बस्तीहरू कतिको जोखिमपूर्ण छन् यो विषयमा पनि तपाईँहरू विज्ञहरूसँग परामर्श गरेर त्यहाँ पूर्जा वितरण गर्नुहोला होइन यो समयक्रममै अगाडि बढ्ला अब अहिले चाहिँ तपाईँहरू जुन फुल कार्य समिति मनोनित भयो सरकारी कार्यालयका प्रमुखहरू पदेन सदस्य सहितको भयो त्यस पछाडि सरकारले तपाईँहरूलाई कार्यालय व्यवस्थापनका लागि कर्मचारीहरूको व्यवस्थादेखि अरू व्यवस्थाहरू चाहिँ कतिको गरेको छ हामी यो कार्य समिति फुलफिल भएको धेरै दिन भएको त छैन होइन अब 15 दिन लगभग आज 13 दिन जति भइसकेको अवस्थामा हाम्रो यो व्यवस्थापन अफिस व्यवस्थापनको लागि मालपोत कार्यालय जस्तो भूमि सुधार मन्त्रालय के अरे अफिस भएको ठाउँमा भूमि सुधारको हाकिमलाई यो भनेपछि प्रमुखलाई हामीलाई के अरे सदस्य सचिव बनाएको हुन्छ र भूमि सुधार कार्यालय नभएको जिल्लाहरूमा मालपोत कार्यालयको प्रमुखलाई के भनेपछि त्यहाँको सदस्य सचिव नियुक्ति गरे गर्नुपर्ने अवस्था गरेको हुन्छ कानुनमै ऐनमै छ यो कुरा त्यस कारणले अहिले अफिस खोलिसकेको अवस्था छ यो व्यवस्थापन समितिले व्यवस्थापन गर्नको लागि अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नको लागि भैरवामा एउटा अफिस खोलिसकेको अवस्था छ कर्मचारी अझै फुलफिल भइसकेको अवस्था छैन किन बल्ल कार्य समिति फुलफिल भइसकेको छ र कार्य समिति बसेर कार्य समितिको बैठकबाटै कार्य समितिले नै कर्मचारी माग गर्ने यदि कर्मचारी हामीलाई चाहियो यदि कर्मचारी तपाईँले दिनु यो अफिसबाट यदि दिनुहोस् भनेर हामीले माग गर्ने अवस्था हो त्यस कारण पनि अब कर्मचारी अहिले कार्यालय सहायक मात्रै एकजना हामीले पाएको अवस्था छ र अफिस अझै सेटअप भइसकेको अवस्था छैन अहिले हामी सेटअप गर्नभन्दा पनि काम गर्न अगाडि चाँडै जानुपर्छ भनेर हामीले अफिस सेटअप पनि गर्दै गर्ने र काम पनि अगाडि बढाउने भनेर हामी के भनेपछि काममा दौडेको अवस्था मात्रै अब हामी निर्धारित समय सकिसकेको छ एकदमै संक्षिप्तमा अब यो समितिले गर्ने कामहरू स्टेप बाई स्टेप के हो अब हामीले के भने यो समितिले स्टेप बाई स्टेप गर्नुपर्ने काम के भने हामीले जिल्लाभरि घुमिसक्यौँ कस्तो कुन कुन ठाउँमा कस्तो बस्ती छ र कहाँ के छ कहाँ कहाँ जानुपर्छ कहाँ नाप नक्सा गर्नुपर्छ भनेर हामीले यकिन गरिसक्यौँ अब त्यो यकिन गरिसकेपछि अब हाम्रो तत्काल भोलि नै आज त अब नेपाल बन्द भएको हुनाले हामी भैरव जान सकेनौँ त्यो हाम्रो किन यो परिस्थिति पनि यस्तै हो नेपालको तर किन भोलि नै हामी यथार सिकेर हामी भोलि मिटिङ बसेर जहाँ जहाँ हामीले जग्गा हेऱ्यौँ त्यो ठाउँमा लालपूजा दिन पर्छ ती जनता एकदम उत्साहित छन् त्यहाँ दिनुपर्छ भनेर हामीले त्यो ठाउँलाई अब लगत सङ्कलन गर्नको लागि 15 दिनभित्रमा त्यहाँको कोही पनि जनता नछुटोस् त्यहाँ बसेको व्यक्ति कुनै पनि नछुटोस् भनेर लगत लिने लगत लिइसकेपछि त्यो लगत लिँदाखेरि पनि कसैको दाबी विरोध पनि पर्न सक्छ यो कानुनी प्रक्रिया पनि हो होइन विरोध दाबी विरोध पर्यो भने त्यो दाबी विरोध गर्ने व्यक्तिलाई पनि त उसले कसैले छुट्ला कसैको ननाप्पेला कसैको बढी आउला कसैको एउटाको एउटाले चाप्ला त्यसो भएको हुनाले के भनेपछि त्यसलाई पनि प्रक्रिया गर्दा लगेर दाबी विरोध परेन भने हामी 16 दिनबाट हामी के भएपछि अमिन र नापी सर्वेक्षक भनेर हामीले त्यहाँ नाप्न पठाउँछौँ र हाम्रो त्यो लगत अनुसार त्यहाँ नाप्न हामी पठाइसकेपछि त्यो नापेर आइसकेपछि पनि कसैको छुट्न सक्छ नापी पनि छुट्न सक्छ नि त लगत छुट्यो भने नापी पनि छुट्न सक्छ नापी गर्न त त्यो पनि त्यसलाई पनि हामी 1 हप्तालाई हामीले टाइम दिएर के भनेपछि त्यो कानुनमा छ त्यसलाई पनि दाबी विरोध गर्ने छुटेको लागि छुट्न सच्चाउन आउन पाउने त्यो अवस्था भइसकेपछि कसैको दाबी विरोध परेन र भयो भने हामीले के भने त्यसपछि लगत्तै हामीले के भने अर्को चरणमा गएर हामी लालपूजा वितरण गर्छौँ हामी हस् यहाँहरूलाई यो महत्त्वपूर्ण काममा सफलता मिलोस् हस् ठुलो संख्यामा रहेको एउटा पीडित किसानको पीडितै हुन् होइन लामो समयदेखि बसिरहेका त्यस्ता बस्तीहरूको व्यवस्थापनमा यहाँहरूलाई सफलता मिलोस् व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई पनि तपाईँहरूले किनभने यो मेरो कुरा यिनकी समितिका कुरा राख्नको लागि बुद्ध टेलिभिजनलाई बोलाएर तपाईँहरूले जुन सहयोग गर्नुभएको छ र यो हामीलाई त सहयोग त अझ किनभने जनताबाट पनि सहयोग चाहिन्छ र पत्रकार साथीहरूलाई पनि यहाँ सहयोग गर्नुहुन्छ गरिरहनु भएको छ र
हाम्रा समाचारहरु दिनकदिन निक्लिसकेको रहेको अवस्था छ यसकारण हामीलाई सबैले सहयोग गर्नु हुनेछ र सरकारले पनि सहयोग गर्नेछ र जनताले पनि सहयोग गर्नेछ किनकि सरकारले सहयोग गरेर हामी यहाँ आएको तर जनताले पनि हामीलाई हातमा काँधमा काँध मिलाएर सहयोग गरे भने छिटोभन्दा छिटो हामी लालपुरा वितरण गर्न सक्नेछौँ वितरण गर्नेछौँ भने र मलाई यहाँ बोलाएकोमा बुद्ध टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी आज कुराकानी गर्दै थियौँ जिल्ला बसोबास व्यवस्थापन समितिका सदस्य कृष्ण पोखरेल उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते